मेरा सारा नेपाल नेपालीको हजुर यो रेडियो उपत्यका 87.6 मेगाहर्ज समुदायका लागि सञ्चार। हरेक व्यवसायको ठुलो समाधान होलसेल कम्प्लेक्सको ठुलो पहिचान सुविधा सम्पन्न अत्याधुनिक नेपालको ठुलो क्षेत्रमा बनेको एमबिटिसी कम्प्लेक्स हरेक सामान एउटै छाना मुनि पाइने सबैभन्दा भव्य चाहे जस्तै हुने काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको हजारौं आउटलेट्स ठुलो क्षेत्रमा बनेको एमबिटिसी कम्प्लेक्स काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित बिहान 7 बजेदेखि खुल्ने रिफ्रेशमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको करिब 1000 आउटलेट्स 26 एस्केलेटर्स 7 लिफ्टहरू पर्याप्त पार्किङ स्पेस 2.2 किलोमिटर सपिङ 1000 स्क्वायर फिटमा फैलिएको 77 जिल्लामै ढुवानीको व्यवस्था एनबिटिसी नेशनल बिजनेस ट्रेड सेन्टर। यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा जुत्ता चप्पल क्याप बेल्ट ब्याग पर्स कुर्ता सलवार साडी कस्मेटिक चस्मा खेलौना इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स एनबिटिसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स। नमस्कार, आजको मुद्दाबाट म दीपक रियालको। आज हामी आजको मुद्दामा मुटुको कुरा गर्छौँ। बदलिँदो जीवनशैली सँगसँगै हामी कहाँ मुटु रोगीको सङ्ख्या पनि बढेको छ। विश्व तथ्याङ्क हेर्दा पनि झन्डै 18 मिलियन मानिस प्रत्येक वर्ष मुटु रोगका कारण मृत्युवरण गर्छन्। नसर्ने रोग भए पनि मृत्यु हुने दर यसको उच्च छ। नेपालमा नसर्ने रोगका बिरामी मध्ये 27% मुटुका हुन्छन्। नेपालमा महिलामा भन्दा पुरुषमा मुटुको समस्या बढी छ। यसरी दिन प्रतिदिन मुटुका बिरामी बढ्नु राष्ट्रकै लागि एउटा घाटाको विषय पनि हो। समयमै सचेतना अपनाउन सकियो र राज्यले खानपिन शैलीमा भइरहेको जथाभावी प्रक्रियालाई रोक्न सक्यो भने मुटु रोगका कारण मर्नेको सङ्ख्या अवश्य घट्छ। अन्तर्राष्ट्रिय दिवसको सन्दर्भ पारेर आज हामी पनि यही गम्भीर रोग मुटु रोगको चर्चा गर्न गइरहेका छौँ। यसका लागि हामीसँग मुटु रोग विशेषज्ञ डाक्टर अनिल भट्टराई र नेपाल हार्ट फाउन्डेसनका अध्यक्ष डाक्टर प्रचण्ड प्रधान हुनुहुन्छ। यति बेला हामीसँग डाक्टर अनिल भट्टराई आइपुग्नु भएको छ। म आजको मुद्दामा डाक्टर भट्टराईलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ डाक्टर भट्टराई। हजुर डाक्टर भट्टराई, जुन नेपालमा मुटु रोगको अवस्था चाहिँ कस्तो छ, एउटा तपाईँ यही पेसासँग सम्बन्धित भएको व्यक्तिले भन्नुपर्दा अवस्था चाहिँ कस्तो देखिन्छ? लगभग 18 मुटु रोगको समस्या यसरी बढ्नुको पछाडि कारण त होला नि डाक्टर साहब? हजुर युज भएर हजुर जस्तो जीवनशैलीमा आएको परिवर्तन भन्नुभयो यहाँले, होइन? के कारण जीवनशैलीमा तपाईँहरूले त बिरामीसँग बसेर काम गर्नुहुन्छ, होइन? अब खानपानको कुरा पनि गर्नुभयो, होइन? कस्तो खालको परिवर्तन देखियो त? यो यसको एनालाइसिस होला नि?
अब है त्यसमा त्यो अब अब हामीले चाहिँ गाडीहरू खान्थ्यौँ अहिले आएर हामी सबै आए कुराहरू खाइराखेका छौँ होइन त्यसपछि त्यही अनुसारको हाम्रो जीवनयापन पनि छैन जस्तो हिजो हामी चाहिँ भनौँ न जुन किसिमको एक्टिभ लाइफस्टाइल थियो अहिले हामी चाहिँ बढी भेहिकलहरूको प्रयोग गर्छौँ यातायातको साधनहरू बढी हिँड्छौँ त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ क्यालोरी बर्न भनौँ न एभ्रिडे जुन किसिमले क्यालोरी बर्न हुनुपर्ने हो त्यो किसिमले पनि भइराखेका छैन र त्यही हिसाबले क्यालोरी बढी भएको खाना खाइराखेका छौँ त्यसले गर्दा 25-30 वर्षमा हाम्रो नेपाली समाजमा व्यापक रूपमा आएको छ र यो पनि कारण मध्येको पर्छ जस्तो लाग्छ मलाई खानपानमा आएको परिवर्तन एउटा भयो अर्को चाहिँ त्यही किसिमको शारीरिक होइन कि जस्तो हाम्रो तपाईँको भनौँ न हिजो इभन सहरमै बस्ने मान्छे पनि एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि हिँडडुल गर्ने अब धेरै जसो हाम्रो कृषि खन्ने मान्छेहरूको शारीरिक व्यायाम बढी थियो मेजोरिटी अफ द पपुलेसनको कुरा गर्दाखेरि अब अहिले त तपाईँको त स्वास्थ्य घट्यो नि हामी हेर्नुहोस् न अब यत्रो चाहिँ कृषि प्रधान देश भने पनि लिएर प्याजदेखि लिएर सारा कुरा छ हामी आयातित खाइरहेका छौँ होइन भनेपछि हाम्रो सिग्निफिकेन्टली घट्या हो पहिला भन्दा पक्कै पनि तपाईले त्यसो भन्दा एउटा सहरमा बस्ने मान्छेको हाम्रो बारेमा चाहिँ हामीले सोध्न सक्छौँ त्यो कुरा चाहिँ मुख्य कारक जस्तो देख्छौँ तर सहरको मात्रै कुरा रहेन सहरको पनि भन्दा गाउँमा पनि मुटु रोगका बिरामीहरू देखा पर्न थालिसकेको अवस्था छ भनेपछि यो खानपानकै कारण अथवा गाउँमा पनि त्यो एक्सर्साइज यहाँले भने जस्तो जीवनशैलीमा वात्तै परिवर्तन भयो हजुर दुई तिनवटा कुरा छ अब एउटा चाहिँ तपाईँको भनौँ न गाउँमा पनि रोगी देखिनुको अथवा ओभरअल रोगी बढ्नुको कारण चाहिँ रोग मात्रै नभएर हाम्रो डायग्नोसिस पनि बढा हो जस्तो मुटु रोग सम्बन्धीको चेक जाँचहरू अस्पतालहरू स्पेसलिस्टहरू बढे यसको सेवा विस्तार भयो भनौँ न त्यसले गर्दाखेरि हिजो मात्रै केहीका रोगीहरू पनि आज देखिए एउटा त सेवा विस्तार पनि भयो अर्को कुरो अब गाउँको हिजो तपाईँ हामी गाउँमा हुँदाखेरि गाउँबाट तरकारी फलफुल सहरमा बेच्न लगिन्थ्यो भने अहिले गाउँमा उल्टो सहरबाट लिएर खाने चलन छ तपाईँको जङ्क फुडहरू गाउँमा इजिली एभाइलेबल छ होइन तपाईँको जस्तो चाउचाउदेखि लिएर अन्य विभिन्न खालको अब हिजो गाउँमै लोकल उत्पादन घिउहरूको प्रयोग हुन्थ्यो भने अहिले सहरबाट आयातित तेलहरूमा हामीले खाना खान थालेका छौँ होइन हाम्रा ती त्यति बेलाका होइन भनेपछि जुन शारीरिक मेहनत चाहिँ गाउँमा पनि घट्यो सहरमा त यसै पनि घटिरहेकै छ होइन अब यो तपाईँका जुन बिरामी आउने क्रममा यो मुटु रोगीको गाउँका बढी छन् कि सहरका छन् त आउँछन् सामान्यतया एउटा कतातिर बढी देखिन्छ यो अलिकति चेतना सचेतनाको कुरा पनि रह्यो आजको यो कार्यक्रम होइन हुन त हामी वर्षको एक दिन मनाउने 364 चाहिँ बिर्सने हाम्रो बानी पनि त्यस्तो छ नेपालीहरूको मुटु रोगका खास लक्षणहरू खास खास के हुन् यो यस्तो खालको लक्षणहरू भयो भने चाहिँ मुटु हो रोगसँग रिलेटेड हुन सक्छ भन्ने चाहिँ त्यस्तो छ डाक्टर साहब हजुर छ
अब अर्को चाहिँ बच्चा सक्छन्। अब त्यसपछि श्वास प्रश्वासको समस्या ती चाहिँ कस्तो भनिन्छ नि अलिकति बढी हुने मान्छेलाई पनि मुटुको रोग लाग्छ भनेर भन्छन्, यो एउटा अफवाह हो अथवा यो साँच्चै मेडिकल्ली नै त्यस्तो देखिन्छ? डाक्टर अनिल भट्टराई जस्तो यो पहिला पहिला के भनिन्थ्यो भन्दाखेरि अझ 15-20 वर्ष अगाडिकै कुरा जाँदाखेरि यो हजुर। धनी राष्ट्रहरूमा चाहिँ मुटुको रोगीहरू बढी हुन्छन् भनिन्थ्यो होइन, प्राय गरिब राष्ट्रमा। अहिले त गरिब राष्ट्रहरूमा पनि यो सङ्ख्या बढ्दै गयो, के कारण रहेछ यस्तो चाहिँ? अब इस्केमिक हार्ट डिजिज भन्छौँ नि हामी, जसले चाहिँ कालान्तरमा हार्ट एट्याक गराउँछ त्यो अथवा बाथमुटु रोग, त्यसपछि गएर देशमा ती रोगहरू कम थियो। तर अहिले हार्ट एट्याक गराउने खाले रोग चाहिँ अथवा अब पछिल्लो %42 बचे जो मुटु रोग भयो मलाई भनेर अस्पताल आउँछन्, तिनमा 40% मान्छेमा त्यो इस्केमिक हार्ट डिजिज देखिया छ। त्यो भनेको धन हो। र पहिला त हामी हिसाबले सही चाहिँ अहिले हामी भनेपछि यो हाम्रो जब यो प्रजातन्त्र लोकतन्त्र आएपछि जुन खुल्लापन भयो अथवा हामी विदेश पनि घुम्यौँ आए, हामीले जुन जुन यो आर्थिक समृद्धिको नाम अथवा अर्थ उपार्जनको लागि बेरोजगार यता हुँदा बाहिर गयौँ, आउँदाखेरि चाहिँ रोग पनि भित्रायौँ अथवा त्यो जीवनशैलीलाई चाहिँ अगाडि ल्यायौँ, तर त्यसको गर्नुपर्ने कामहरू शारीरिक मिहिनेत चाहिँ गरेनौँ। त्यसको कारण पनि हो भन्न सकिन्छ त्यसलाई? कल्चरल जस्तो हामी जहाँ
पायो। जस्तो यसमा महिला र पुरुषको कुरा गर्दाखेरि चाहिँ अब यो पुरुषमा चाहिँ अलिकति बढी हार्ट एट्याकको कुरामा चाहिँ पुरुषमा बढी भन्ने देखिएको छ, नेपालको सन्दर्भमा यस्तो देखिएको छ। यसको पछाडि चाहिँ के रहेछ तपाईँहरूले एनालाइसिस? अब होइन, अब त्यो पुरुषमा चाहिँ अलिकति हार्ट डिजिज तर त्यो परिवारदेखि लिएर समाजमा अरू बढी रेस्पोन्सिबल मान्छे हार्ट एट्याकको कुरामा अब कतिपय हामी रिस्क फ्याक्टरहरू भएको चिजहरू प्लस स्ट्रेसफुल लाइफ पुरुषमा बढी हुने र रेस्पोन्सिबिलिटी बढी हुने भएको कारणले नै होला। डाक्टर साहब, तपाईँसँग धेरै प्रश्नहरू मैले गर्नुपर्ने छ, तर तपाईँसँग मैले समय कम लिएको छु होइन, झन्डै झन्डै 8:30सम्म मात्रै भन्नुभएको छ। अब यो टन्सिल रोग र मुटु रोगको सम्बन्ध चाहिँ के हो? जुन बच्चामा टन्सिल हुँदाखेरि भन्ने कुरा पनि कता यता कता सुनिन्छ होइन, यसलाई अलिकति बुझाइदिनुहोस् न। यो यस्तो छ, यो टन्सिलाइटिस भनेको चाहिँ तपाईँको स्ट्रेप्टोकोकस भन्ने एउटा ब्याक्टेरियाले गरायो भने त्यो चाहिँ 5 देखि 15 वर्षको उमेरमै सुरु भइसकेको हुन्छ होइन, र त्यो चाहिँ एक किसिमको ब्याक्टेरियाले विशेष खालको इम्युनिटी डेभलप गरेर इम्युनो कम्प्लेक्सहरू डेभलप गरेर यसले यो कनेक्टिभ टिस्यु भन्ने हुन्छ। कनेक्टिभ टिस्यु भनेको जस्तो मुटुको भाल्भहरू भयो, हाम्रो जोर्नीहरू भयो, किडनीमा भएको टिस्युहरू, यसलाई चाहिँ बढी असर गर्छ र त्यसले चाहिँ मुटुलाई असर गर्यो भने त्यसले चाहिँ मुटुको भाल्भहरू बिगार्ने, त्यो तुरुन्तै बिगार्ने होइन, बिस्तारै यो चाहिँ प्रोग्रेसिभ डिजिज हो। 5 देखि 15 वर्षमा सुरु भएर बढ्दै बढ्दै गएर 30-35 वर्षको हुँदा कसैमा अलि छिटै 20-22-25 वर्षमै पनि डेभलप हुँदै गएर यसले चाहिँ तपाईँको मुटुको भाल्भहरू बिगार्छ। मुटुको भाल्भहरू बिगार्ने भने कस्तो हुन्छ भने मुटुभित्र हाम्रो 4वटा भाल्भ हुन्छ, पर्दा जस्तै हो, हरेक मुटुको धड्कनसँग यिनीहरू खोल्ने र बन्द हुने। अब यो रोमाटिक हार्ट डिजिज भइसकेपछि विशेष गरी त्यसले चाहिँ त्यो भाल्भहरूलाई चाहिँ बाक्लो बनाइदिन्छ, जसले गर्दा यिनीहरूको मुभमेन्टमा चाहिँ प्रब्लम आउँछ। हरेक धड्कनसँग यिनीहरू मुभ हुनुपर्ने त्यो मोटिलिटी भने मोबिलिटी चाहिँ कम भएर जान्छ। त्यसले गर्दाखेरि भाल सागुत हुने अथवा भाल लिक हुने त्यस्तो खालका समस्याहरू आउन सक्छन् र कालान्तरमा त्यसलाई चाहिँ ओपन हार्ट सर्जरी नै गरेर मुटुको अपरेसनै गरेर त्यसलाई मर्मत अथवा भाल रिप्लेसै गर्नुपर्ने त्यस्तो किसिमको एकदम जोखिमपूर्ण अवस्थामा पुर्याउन सक्छ। अब मुटु कसरी जोगिन्छ भन्ने नै अहिले नेपालको सन्दर्भमा चाहिँ यो नै गम्भीर प्रश्न हो र यसको जवाफ हामी सबै पक्षले खोज्नुपर्छ, आम नागरिकले पनि, सरकारले पनि, डक्टर कम्युनिटीले पनि होइन। तर अब यो ट्रिटमेन्टतर्फ अलिकति संक्षिप्त कुराकानी गरौँ डाक्टर साहब। नेपालमा भइरहेको यो ट्रिटमेन्ट चाहिँ के छ, कसरी चाहिँ सहज अथवा महँगो भन्छन् होइन? यस्तो छ, यसको 2-3टा पाटा छ। समग्र नेपालको मात्रै कुरा गर्यो उपचारको एभाइलेबिलिटी भनौँ न, यसको नेपालमा सम्भव छ कि छैन भन्ने कुरा गर्दा त धेरै जसो मुटु रोगको लगभग 95% भन्दा बढी मुटु रोगको उपचार नेपालभित्र चाहिँ सम्भव छ। तर एक्सेसिबल छ कि छैन, त सबै पपुलेसनको पहुँचमा मुटु रोगको उपचार छ कि छैन भन्ने फेरि अर्को प्रश्न होइन। त्यसले गर्दाखेरि तपाईँले सोध्नुभएको प्रश्न चाहिँ सबैलाई इजिली एभाइलेबल छ भन्न खोज्नु भएको कि नेपालमा सम्भव छ कि छैन होइन? जस्तो हामीले मौलिक हकभित्र स्वास्थ्यको अधिकार त राखेका छौँ होइन, दार्चुलाको बिरामीले त्यो सुविधा पाउँछ। एनजिओ मैले सुने त एन्जियोप्लास्टी भन्ने चाहिँ बढी नै होइन, अरू नयाँ नयाँ टेक्नोलोजी पनि आइसक्यो होला नि होइन, जुन यो मुटुका ट्रिटमेन्टका पद्धतिहरू हुन्छन् नि, अब त्यो चाहिँ कति एक्सेसमा छ भन्ने कुरो पनि एउटा महत्त्वपूर्ण। हजुर हजुर त्यस्तो छ। अब मुटु रोगको तपाईँको सरकार गभर्मेन्टले चाहिँ धेरै नै सपोर्ट गरेको छ नेपालको मुटु रोगीलाई होइन।
तपाईँको 15 वर्षभन्दा मुनिको मुटु रोगीको उपचार फ्री नै हुन्छ। 75 वर्षभन्दा माथिको पनि उपचार फ्री छ। अनि रेउमाटिक हार्ट डिजिज जुन बाथ मुटु रोगको कुरा गऱ्यौँ हामीले, त्यसको पनि उपचार फ्री गरेको छ, अपरेसनहरू भनौँ न। त्यसपछि बिचको अरू रोगहरू जस्तो यो इस्केमिक हार्ट डिजिजमा जाली हाल्नुपर्ने, स्टेन्ट हाल्नुपर्ने अथवा बाइपास अपरेसन गर्नुपर्ने अवस्थामा पनि 1 लाख रुपियाँ बराबरको विपन्न सुविधा भनी दिएको छ होइन। त्यसले गर्दा अब हाम्रो छिमेकी देशहरू भारत, पाकिस्तान, बङ्गलादेशसँग कम्पेयर गर्नुभयो भने त्यो सुविधा त्यो देशहरूमा छैन। त्यो चाहिँ हामी कहाँ छ भनेपछि एउटा गरिब देशमा त्यति दिनु भनेको धेरै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। त्यो बाहेक पहुँचको कुरा गर्दाखेरि जस्तो हुम्ला जुम्ला, कालीकोट, मुगु, दार्चुलाको मान्छेलाई काठमाडौँसम्म आउन सक्यो भने चाहिँ त्यो उपचार एभाइलेबल छ होइन। तर अब अहिले केही चाहिँ विराटनगरतिर, दानमा, बुटवलमा, भैरवा, अनि त्यसपछि चितवनमा, पोखरामा पनि केही हदसम्म मुटुका उपचारहरू सुरु भएका छन्। तर सबै खालका उपचारहरू त्यहाँ पनि सक्नु छैन। त्यसले गर्दा हरेक मान्छेलाई यो अहिले मैले भनेका सुविधा लिनको लागि चाहिँ सबै खाले सुविधा लिँदा काठमाडौँ नै आउनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि तपाईँको सबैको पहुँचमा त अझै पुगिसकेको जस्तो मलाई लाग्दैन। किनभने त्यो पुर्याउनुको लागि त कम्तीमा गभर्मेन्टले हरेक 7वटा प्रदेशमा एउटा मुटु केन्द्र स्थापना गरेर मुटु रोगीहरूलाई उपचार गर्न केन्द्रित भयो भने मात्रै धेरै हदसम्म तिनीहरूको पनि पहुँचमा पुग्थ्यो होला होइन। तर उपचारकै कुरा गर्दाखेरि जस्तो मुटुको पुवाल हाल्ने, स्टेन्ट हाल्ने, त्यसपछि मुटुको बाइपास सर्जरी गर्ने, भाल फेर्ने, पेसमेकर हाल्ने लगायतका प्राविधिक कुराहरू सबै खालका टेक्निकल्ली चाहिँ सबै खालका अपरेसनहरू नेपालमा सम्भव छन्। नेपालभन्दा बाहिर त्यसकै लागि चाहिँ जानु परेछ। तर त्यो उपचार हुने सेन्टरसम्म त फेरि बिरामी त आइपुग्नु पर्यो। त्यो कुरा चाहिँ छ। अब टेक्निकल्ली चाहिँ हामी साउन्ड छौँ, तर हाम्रो चाहिँ एक्सेसको कुरामा चाहिँ हाम्रो जियोग्राफिकल्ली चाहिँ हामीले सेवा दिन सकिरहेको छैनौँ भन्ने नै यसको निष्कर्ष रह्यो होइन डाक्टर साहब? हजुर, एक्ज्याक्टली। अब जस्तो मुटु सम्बन्धी समस्या भएका मान्छेहरू अब सुविधा नभएको ठाउँमा त्यस्तो खालको भनौँ न हृदयघातै भयो भने चाहिँ के गर्ने त? आम मान्छेले के गर्ने, कसरी सहयोग गर्न सक्छ? अब एक नागरिकले कसरी सहयोग गर्न सकिन्छ? त्यस्तोमा तपाईँको के सुझाव छ? चाहिँ अब एउटा नम्बर 1 कुरा भनेको चाहिँ अवेरनेस प्रोग्राम नै हो। अवेरनेस भनेको जनचेतनामूलक कार्यक्रमहरू अहिले नेपालमा विभिन्न सङ्घ संस्थाहरू, अब तपाईँको यो के भन्छ यो हार्ट फेडरेसन हो, त्यसपछि अरू एनजिओहरू छन् विभिन्न होइन। जस्तो तपाईँले सुन्नुभयो होला सेभ द हार्ट भन्ने संस्था लगायत अरू एनजी ट्रस्ट लगायतका विभिन्न सङ्घ संस्थाहरूले देशभरि यस्ता अवेरनेस प्रोग्रामहरू गरिरहेका छन्। त्यसपछि गएर तपाईँको त्यसमा सक्छ कि फ्री हार्ट क्याम्पहरू दुर्गम जिल्लाहरू जस्तो मुगु, हुम्ला जुम्ला, कालीकोटमा जहाँ चाहिँ मुटु रोग विशेषज्ञहरू छैनन् त्यहाँ गएर आफ्नो हिसाबले हेल्थ क्याम्पहरू गरिरहेका छन्। पनि केही हदसम्म चाहिँ सहयोग गरे। त्यो एउटा पार्ट मेरो त्यसमा चाहिँ अलिकति मुटु रोग सम्बन्धी रोगहरूको बारेमा यस्तै रेडियोहरू, टिभीहरू, पत्र पत्रिकाहरूको पनि प्रयोग गरेर मुटु भनेको कस्तो अङ्ग हो, मुटु रोग कस्ता कस्ता हुन सक्छन्, त्यसका उपचार पद्धतिहरू के हुन् र यो उपचार कहाँ सम्भव छ त भन्ने खालको अवेरनेस जनचेतना फैलाउने खालको कार्यक्रमहरू गर्न पक्कै पनि यहाँले भनेको त्यो एउटा पाटो चाहिँ भयो। तर कस्तो भने अब चुरोट खान्न हुन्न भनेर भनिन्छ, तर चुरोट खाइरहेको हुन्छ नि भनेपछि अब अलिकति के हुनु भने अलिकति कडा नीति ल्याउनु पर्यो कि जस्तो हाम्रो खाने तेलमा जुन यो खाद्य पदार्थहरूमा चाहिँ निगरानी अनुगमन हुनु पर्यो होइन। डक्टर कम्युनिटीले पनि यस्तो चिजहरूमा चाहिँ जुन सरकारको संयन्त्रभित्र भएकाहरूले एउटा सरकारको एउटा निकायले एउटा गरिरहेको छ, अर्को निकायले अर्को गरिरहेको छ। अब तपाईँले अघि भन्नुभयो कि खानपान जीवनशैलीमा भने जीवनशैली भने त के हो भन्दाखेरि खानपान। त्यो खानपान भनेको त रक्सीको कुरो नेपालमा भित्रिएको सबैभन्दा बढी रक्सीको कुरो आयो होइन। त्यसपछि चुरोट, सुर्तीजन्य पदार्थ अनि तेलको कुरा आयो होइन। यो 3-4वटा कुराले गर्दा चाहिँ बढी चाहिँ हामी कहाँ मुटु रोगीको सङ्ख्या बढेको भन्ने छ। अनि यो अर्को चाहिँ यो इरेसनल यो मेडिसिनको पनि प्रयोग भनौँ न जथाभावी चाहिँ सायद यो पनि भनिन्छ। अब तपाईँहरूले बढी यसमा व्याख्या गर्नु होला भनेपछि यी कुराहरू चाहिँ कहाँबाट चाहिँ नियन्त्रित हुने रहेछ त? होइन, त्यो त हजुरले भनेको ठिक हो। अब हाम्रो जस्तो सधैँभरि पोलिटिकल अनस्टेबिलिटी हुने देशमा यो यस्ता किसिमका राज्यका संयन्त्रहरू चाहिँ स्ट्रङ नहुनु एकदम विडम्बनाको कुरा हो। अब जस्तो हामीले सोचिरहेको थियौँ अब यो एउटा प्रजातन्त्र डेमोक्रेसी आइसकेपछि देशमा एक किसिमको पोलिटिकल स्टेबिलिटी भइदियो भने त्यसपछि चाहिँ हरेक राज्यका संयन्त्रहरू स्ट्रङ होला नि। त्यसपछि तिनीहरूले अनुगमन गर्ने निकायहरू चाहिँ अलिकति स्ट्रङ होला नि, उनीहरूले आफ्नो सही तरिकाले फङ्सनिङ गर्लान् भन्ने जुन थियो नि हाम्रो सोच, त्यो चाहिँ हुन सकेन। किन भन्दाखेरि
अब गभर्मेन्ट चेन्ज भइराख्ने अनि त्यही किसिमको हरेक ठाउँमा पोलिटिकल इन्फ्लुएन्स हुने र त्यो संयन्त्रले इन्डिपेन्डेन्टली काम गर्न नपाउने, यो नै सबभन्दा ठुलो विडम्बना हो। हाम्रो जस्तो गरिब देशहरू संसारभरि नै यही हो समस्या होइन। त्यसले गर्दा यसको सोल्युसन र समाधान भनेको त देशमा एकदमै स्ट्रङ खालको गभर्मेन्ट र पोलिटिकल स्टेबिलिटी हुनुपर्छ। त्यसपछि मात्रै ती राज्यका संयन्त्रहरू स्ट्रङ हुन्छन् र उनले चाहिँ सही तरिकाले अनुगमन गर्न थाल्छ जस्तो लाग्छ मलाई। टेक्निकली चाहिँ मेडिकल कम्युनिटी चाहिँ रेडी छ, जस्तोसुकै खालको मुटुको समस्या भयो भने त्यसलाई चाहिँ नेपालमै उपचार गर्न सकिन्छ, तर राज्यका हरेक ठाउँमा पहुँच हुनु पर्यो, त्यो खालको फेसिलिटी चाहिँ राज्यले दिनु पर्यो होइन। हाम्रो मौलिक हकमा जनताले चाहिँ यो स्वास्थ्य अधिकारको पाउने भनेको छ। अर्कोतिर चाहिँ हाम्रो सङ्ख्या चाहिँ मुटु रोगीको सङ्ख्या नै नेपालमा चाहिँ बढिरहेको छ, मृत्यु पनि त्यही कारणले धेरै भइरहेछ। त्यसले त्यो परिवारलाई, त्यो समाजलाई जुन खालको क्षति भएको छ त्यो क्षतिबाट बचाउनको लागि पनि यो अभियान अझ हामी अगाडि लान्छौँ र हामीले एउटा प्रचारात्मक अथवा एउटा सचेतनाको कार्यक्रम गरिरहँदाखेरि पनि खास गरी अब मुटु नै जोगाउनको लागि चाहिँ एउटा परिवार अथवा एउटा व्यक्ति आफैले चाहिँ के गर्नुपर्ने रहेछ? अन्तिम प्रश्न यहाँलाई, किन मैले होइन एउटा सोचमा परिवर्तन ल्याउनु पर्यो होइन। हजुर, सोचमा परिवर्तन हुन्छ डाक्टर भट्टराई, हामीलाई समय, यहाँको महत्त्वपूर्ण समय दिनुभयो रेडियो उपत्यकाको तर्फबाट, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। उहाँ हुनुहुन्थ्यो डाक्टर अनिल भट्टराई। हामीले आज मुटु रोगका सन्दर्भमा उहाँसँग संक्षिप्त कुराकानी गऱ्यौँ। यद्यपि यो मुटु रोगका कारण चाहिँ धेरै समस्या नेपालीहरूले भोग्नु परेको छ र नेपालमा यो रोगको सङ्ख्या बढ्दै गइरहेको छ पछिल्लो समय। यो आहार विहार खानपानकै कारणले चाहिँ यस्तो खालको समस्या बढेको भनेर निष्कर्ष निकालिएको छ। मुटु रोगको रोकथाम र यसको नियन्त्रण कसरी गर्न सकिन्छ, विश्वव्यापी रूपमै एउटा समस्या भएको, खास गरी नेपालको सन्दर्भमा भन्ने हो भने चाहिँ महिला र पुरुषको सन्दर्भमा चाहिँ पुरुषमा अलि बढी मृत्युको सङ्ख्या चाहिँ देखिएको छ महिलाभन्दा। यसको कारकको कुरामा पनि डाक्टर अनिल भट्टराईले हामीलाई धेरै कुरा भनिसक्नु भएको छ। नेपालले जुन खालको स्वास्थ्य सेवाहरू सुविधाहरू दिइरहेको छ, यसमा चाहिँ हाम्रो टेक्निकल्ली मेडिकल्ली चाहिँ यो हामी उपचार गर्न सक्छौँ भन्ने चाहिँ मेडिकल कम्युनिटीको कुरा छ। यद्यपि राज्यकै सबै संयन्त्रहरूमा चाहिँ अब सबै क्षेत्रमा चाहिँ यो पुगेको छैन, केन्द्रित राजधानी केन्द्रित भइरहेको अवस्था छ। यसको सचेतना अथवा यो रोगका बारेमा यो 364 दिन चाहिँ चुप लाउने र एक दिन चाहिँ चर्चा परिचर्चा गर्दैमा चाहिँ हुँदैन। यति नै बेला हामीसँग नेपाल हार्ट फाउन्डेसनका अध्यक्ष डाक्टर प्रचण्ड प्रधान आइपुग्नु भएको छ। म आजको मुद्दामा डाक्टर प्रधानलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ डाक्टर साहब। अब यहाँहरूले एउटा अभियानताका रूपमा एउटा अभियान अगाडि बढाइरहनु भएको छ। नेपाल हार्ट फाउन्डेसनले चाहिँ के गरिरहेको छ मुटु रोगका सन्दर्भमा चाहिँ? हजुर, यो नेपाल हार्ट फाउन्डेसन जसलाई नेपाल रोग निवारण प्रतिष्ठान पनि भन्छौँ, यो एउटा गैर सरकारी संस्था हो। यो करिब 31-32 वर्ष अगाडि स्थापना भएको एउटा भनौँ न गैर सरकारी संस्था निरन्तर रूपबाट मुटु रोग सम्बन्धी विशेष गरेर चाहिँ नि निरोधात्मक कार्यक्रमहरू अगाडि बढाउनुको लागि चाहिँ नि
यो मुटु रोगका बिरामीहरूको संख्या चाहिँ बढ्दै गइराखेको छ। मुटु रोगीहरू हजुर अथवा वृद्धहरू मात्रै होइन कि अहिले आएर चाहिँ नि हरेक भनौँ न उमेर ग्रुपका मानिसहरूलाई पनि यसले प्रभाव पारे हुनाले र अहिले चाहिँ नि के देखिया छ भनेदेखि एउटा त यसलाई उपचारको हिसाबले चाहिँ नि हेर्नुपर्ने हुन्छ भनेदेखि अर्को चाहिँ नि यसलाई जनचेतना वृद्धि गरेर आफूले आफैलाई आफ्नो मुटु कसरी बचाउने भन्ने सम्बन्धीमा पनि एउटा प्रतिरोधात्मक कार्यक्रमहरू अगाडि बढाउने यसको चाहिँ लक्ष्य लिएको छ। यो एउटा गैर सरकारी संस्था जसको सञ्जाल नेपाल अधिराज्यभर फैलिएको छ। 77 जिल्लामा यसको उपस्थिति अहिले हामी पाउँछौँ र करिब करिब 60वटा जिल्लामा यसले विधिवत शाखा कार्यालय जिल्ला शाखा कार्यालयहरू स्थापना गरेका छ र त्यही अनुरूप विभिन्न किसिमको यो मुटु बचाउ कार्यक्रम सम्बन्धी अगाडि बढिराखेका छन् र अरू तदर्थ समितिको रूपमा कार्यरत छन् र उनीहरू पनि सक्रिय नै भएर अहिले काम गरिरहेको छन्। प्रचण्ड प्रधानज्यू जस्तो देशैभरि काम गरिरहेको भनिरहनु भएको छ होइन, यो तथ्याङ्क चाहिँ कस्तो रहेछ? नेपालमा चाहिँ मुटु रोगबाट मृत्यु हुनेको संख्या अथवा रोगीको संख्या चाहिँ कस्तो छ? आँकडा चाहिँ कस्तो? मुटु रोग लागेका मानिसहरूको हिसाबले हेर्ने हो भनेदेखि करिब करिब 30% नेपालीहरूलाई कुनै न कुनै किसिमबाट मुटु रोग लागेको छ भन्ने चाहिँ प्रचारमा आएको छ र 70% जुन हामी चाहिँ भन्छौँ अब उहाँहरूले पनि राम्रोसँग आफ्नो स्वास्थ्यलाई ध्यान दिएन भनेदेखि यो मुटु रोग सम्भावनाहरू चाहिँ नि बढी नै हामी पाउँछौँ। त्यसो भएको हुनाले नेपाल हृदय रोग निवारण प्रतिष्ठानको मुख्य लक्ष्य भने नै प्रतिरोधात्मक कार्यक्रमहरू जनचेतनाहरू कसरी अगाडि बढाउने भन्ने चाहिँ यसको लक्ष्य हो र यसको विशेष गरेर 5वटा कार्यक्रमहरू चाहिँ नि यसले चाहिँ नि ल्याएको छ। अब एउटा चाहिँ नि मुख्य सबभन्दा अगाडि हामीले फ्ल्यागसिप प्रोग्राम भनेर भन्छौँ, सेभ द चिल्ड्रेन्स हार्ट भनेर भन्छौँ, बाल मृत्यु बचाउ कार्यक्रम भन्ने चाहिँ नि अब यो 5 वर्षदेखि 15 वर्षको बच्चाहरूलाई मुटु रोग लाग्ने त्यसबाट बचाउनको लागि एउटा राष्ट्रिय कार्यक्रमकै रूपबाट चाहिँ नि नेपाल सरकारसँग सहयोगमा र अरू विदेशी दाताहरूको सहयोगमा यो कार्यक्रम अगाडि बढाइराखेको छ र यो हामीले चाहिँ नि सबै 2030सम्म अहिले भइरहेको मुटु रोग बाल बच्चाको मुटु रोगलाई चाहिँ कमसे कम 50% घटाउने अगाडि बढिरहेको छ र त्यस्तै गरेर यो हार्ट एट्याकबाट चाहिँ मानिसहरूलाई कसरी बचाउने भन्ने सम्बन्धीमा पनि यो कार्यक्रमहरू अगाडि बढाइराखेको छ। अब हार्ट एट्याक भनेपछि अकस्मात हुने होइन कि उसको खानपानको व्यवहार र आफ्नो स्वास्थ्यलाई कसरी ध्यान दिन्छ भन्नेमा चाहिँ डाक्टर प्रधान जस्तो यहाँहरूले जुन खालको अभियान देशैभरि यहाँहरूको सञ्जाल पनि रहेछ होइन, तर त्यो तपाईँले पनि खानपानको कुरा गर्नुभयो, अघि डाक्टर अनिल भट्टराईले पनि यो जीवनशैलीको कुरा गरिरहँदाखेरि यहाँनिर यो अल्कोहोलिक चिजहरू अब मासुजन्य चिजहरू यो अखाद्य चिजहरू पनि भनौँ न खानै नहुने चिजहरू पनि यो जङ्क फुडहरू पनि नेपालीहरूले बढी प्रयोग गर्ने भएको हुनाले अहिले चाहिँ मुटु रोगीको सङ्ख्या र मुटु यो हार्ट एट्याक जस्तो चाहिँ यो यसको मृत्युको कारण चाहिँ यो पनि बनिरहेको भन्ने छ। यसतर्फ चाहिँ यहाँहरूले चाहिँ सरकारको ध्यान आकर्षण गराउनु भएको छैन? अहिले एउटा सान्दर्भिक किसिमबाट चाहिँ जुन प्रचलन निकाल्नुको त्यसको लागि म के भन्न चाहन्छु भनेदेखि एउटा त त्यति मात्रै होइन कि अहिले आएर वर्ल्ड हेल्थ अर्गनाइजेसन विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भनेदेखि
यो ट्रान्स फ्याट भएको खाद्यान्न खानाले मानिसहरूको स्वास्थ्यमा धेरै प्रतिकूल प्रभाव पर्छ। त्यसो भएको हुनाले 2023 सम्ममा संसारका धेरै ठाउँहरूमा यो जुन चाहिने डाल्डा घिउ जस्तो खाना अथवा हाइड्रोजेनेटेड ओइल भनेर भन्छ, जसलाई कि वनस्पति घिउले गर्दाखेरि मान्छेको स्वास्थ्यमा चाहिँ छ भन्ने चाहिँ र धेरै जसो मुलुकहरूमा चाहिँ बन्द गर्नुपर्छ भन्ने हिसाबले चाहिँ आइसकेको छ। अब डेनमार्क जस्तो मुलुकले त कैयौँ वर्ष अगाडि त्यस्तो किसिमको खाना जङ्क फुड नै बन्द गरिसकेको छ। तर हाम्रो नेपालमा अहिले ट्रान्स फ्याट फुड सम्बन्धी कुनै किसिमको कानुनी नियन्त्रण गर्ने प्रावधानहरू छैन। त्यसो भएको हुनाले हाम्रो देशमा त्यस किसिमका खानाहरू होटेलमा या मिठो गर्नु गरेर तारेर फुटेर खाने चाहिँ प्रचलन छँदैछ। त्यसको अलावा हामीले चाहिने भनौँ न पाम ओइल छिटाएर भारतमा चाहिँ पठाउँछौँ अनि भारत विभिन्न परिकार अनि फेरि हामी इम्पोर्ट गर्छौँ। एकातिर हेर्दाखेरि होइन हामीले खाएको छैनौँ, भारतमा मात्रै निर्यात गरेका छौँ भनेर भन्छ। तर भारतबाट हामी कहाँ कमसेकम 1 अरबभन्दा बढ्ता मूल्यका त्यस कारण यो खाद्यान्न सम्बन्धीमा चाहिँ खालि हाम्रो घरको मात्रै हेरेर पुग्दैन, कुन ठाउँबाट कस्तो किसिमको सामानहरू आपूर्ति हुन्छ, विदेशबाट कस्तो किसिमको सामान आउँछ, यसलाई नियन्त्रण गर्नुको लागि स्वास्थ्य मन्त्रालय, उद्योग मन्त्रालय, कृषि तथा खाद्य मन्त्रालय यी सबै निकाय स्वच्छ खानपान गर्नको लागि चाहिँ वातावरण बन्छ। एउटै एकै जाति मात्रै गरेर चाहिँ हुने होइन। त्यस कारण यसको लागि चाहिँ हाम्रो राष्ट्रिय हुन सक्यो भने जनताको स्वास्थ्यलाई गर्नुको लागि धेरै सहयोग हुन्छ। तीनवटा कार्यक्रम हाम्रो बताइहाल्यो। नेपाल हृदय रोग निवारण प्रतिष्ठानको मुख्य अर्को कार्यक्रम भयो कसरी यो हार्ट एट्याकबाट मानिसहरूलाई सुरक्षित गर्ने। अब त्यो सुरक्षित गर्नुको लागि पनि समयमा व्यायाम गर्ने, सेडेन्टरी टाइपको लाइफबाट चाहिने अलग हुने, खानपानमा ध्यान दिने। यदि त्यस्तै किसिमको भयो भनेदेखि अब भनौँ न उपचारको चाहिँ व्यवस्था चाहिँ गर्नुको लागि सुविधाहरू धेरै ठाउँमा बढोस् सक्रिय भएर चाहिँ लागिरहेका छौँ। त्यसको लागि सरकारसँग सहयोग चाहिँ हामी अगाडि जान सक्दैनौँ। अब जस्तै गङ्गालाल जुन हस्पिटल राष्ट्रिय हस्पिटल मुटु रोग सम्बन्धी आएको छ, त्यसको सुरुमा पनि नेपाल हृदय रोग निवारण प्रतिष्ठानले धेरै एउटा सक्रिय भाग लिनु। डाक्टर प्रचण्ड प्रधान, तपाईँले त्यसो भनिरहँदा जस्तो यो सेवा सुविधा जुन काठमाडौँ केन्द्रित छ, दूरदराजका हाम्रो अब देश त कुना काप्चा दूरदराजसम्म फैलिएकै छ होइन, ती ठाउँको जनताको पनि उत्तिकै अधिकार, मौलिक हकभित्र स्वास्थ्य अधिकार राखिएको हुँदा उनीहरूले चाहिँ नपाउने यो काठमाडौँमा भइरहेको सुविधा, यो तर्फ चाहिँ त्यहाँहरूको केही टिप्पणी छैन? अहिले अब मैले भन्नु पर्दाखेरि के भन्छु भनेदेखि पहिले 20-25 वर्ष अगाडि यो अवस्था चाहिँ नि साह्रै गम्भीर किसिमको अवस्थाको रूपमा थियो। या त वीर हस्पिटलमा अलिअलि थियो, अनि त्यसपछि चाहिँ नि हस्पिटलको स्थापना भयो, अनि त्यसपछि आएर चाहिँ नि मनमोहन कार्डियक सेन्टर भन्ने चाहिँ नि इन्स्टिट्युट अफ मेडिसिनमा स्थापना भयो। काठमाडौँमा हरेक 20 किलोमिटरमा चाहिँ नि त्यो सुविधाहरू प्राप्त भयो। तर अहिले आएर चाहिँ हामी के देख्छौँ भनेदेखि पूर्व मेचीदेखि लिएर झापादेखि लिएर पश्चिमको चाहिँ नि कैलालीसम्म भनौँ न, त्यो क्षेत्रमा चाहिँ नि
धेरै ठाउँमा अहिले विशिष्ट किसिमको अस्पतालहरूको चाहिँ नि स्थापना भइसक्यो मुटु रोग सम्बन्धीको हगि होइन अस्पताल त यहाँले भनेको स्थापना भयो तर जनताको जुन उपचार गर्न सक्ने क्षमता छ नि त्यो महँगो पद्धति भएको हुनाले त्यो पहुँचभित्र पर्दैन। त्यस्तै गरेर झापामा अर्को हस्पिटल चाहिँ नि हामी देख्छौँ तिनका हस्पिटलको सङ्ख्या चाहिँ नि अवश्य पनि बढिएको छ। अब हिमाली क्षेत्र र पहाडी क्षेत्रमा हेर्ने हो भनेदेखि त्यो सङ्ख्या चाहिँ नि आइसकेका छैन। अब त्यतातिर बढाउनु पर्ने हामीले खोल्नु पर्ने चाहिँ नि हुनुहुन्छ। अब जुन हस्पिटलहरू छन् त्यसलाई बलियो पारेर लग्ने। अब जुन ठाउँमा त्यस्तो किसिमको छैन अहिलेको नयाँ प्रविधिहरूलाई ध्यानमा राखेर अब जस्तै कि टेलिमेडिसिन भनेर पनि छ अनि डाक्टरहरू सबै त्यही ठाउँमा पुग्न नसके तापनि कुनै किसिमको उपाय गरेर त्यहाँका बिरामीहरूलाई सहयोग गर्नुको लागि टेलिफोनको माध्यमबाट अथवा त्यो फाइबरको माध्यमबाट जुमको माध्यमबाट औषधि उपचारको लागि सहयोग गर्ने वातावरणहरू बनाउनु पर्छ भनेर नेपाल हृदय रोग निवारण प्रतिष्ठान लागेको छ। डाक्टर साहब अब अन्तिमतिर हाम्रो कुराकानीको अन्तिमतर्फ पनि आइपुगेका छौँ। यहाँले त्यसो भनिरहँदा यहाँहरूले एक खालको दबाब सरकारलाई दिइरहनु भएको छ अथवा सँगै मिलेर गइरहनु भएको छ भनिरहँदाखेरि हाम्रो जुन खाद्य पदार्थ जुन कुरा हामीले खाइरहेछौँ हाम्रा बच्चाहरूले खाइरहेछन् हामी खाइरहेछौँ त्यो तर्फ चाहिँ त्यसको मोनिटरिङ हुनु हामीले खाएको चिज ठिक छ कि छैन भनेर हेर्ने संयन्त्र चाहिँ चाहिँदैन मुलुकमा? चाहिन्छ। त्यसको लागि चाहिँ नि हजुर त्यो म अनुरोध के गर्न चाहन्छु भनेदेखि हाम्रो कृषि तथा पशु मन्त्रालय अन्तर्गत फुड टेक्नोलोजी एन्ड फुड क्वालिटी कन्ट्रोल भन्ने एउटा विभाग छ। त्यो विभागले चाहिँ सञ्चालन गर्नुपर्ने तर त्यो विभाग अन्तर्गत अब यहाँहरूले त्यो विभागलाई सुतेर बसेको विभागलाई उठाउनु पर्यो। समय सकिएको छ होइन। यो मुटु रोगसँग यो खानेकुराहरू चाहिँ जोडिया हुनाले अब अध्यावधि को चाहिँ जुन स्तर छ त्यो सुधारमा आउन सक्दैन। त्यसकारण मोनिटरिङको लागि त्यो संस्था भए तापनि त्यो संस्थाले सक्रिय रूपबाट काम भइसकेका छैन भन्ने चाहिँ हस् धन्यवाद डाक्टर प्रधान। यहाँलाई समय सकिएको छ। हाम्रो बीबीसी नेपाली सेवाको बेला हुन लागिसकेको छ। महत्त्वपूर्ण समय दिनुभयो डाक्टर प्रचण्ड प्रधान नेपाल हार्ट फाउन्डेसनको अध्यक्ष। यहाँलाई धेरै धेरै धन्यवाद। अथवा हामीले तेल खाँदाखेरि हजुर उहाँ आउनुहुन्थ्यो प्रचण्ड प्रधान। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यसअघि डाक्टर अनिल भट्टराईसँग हामीले कुराकानी गऱ्यौँ। दुवै सहभागीलाई धेरै धन्यवाद दिँदै म दीपक रियाल पनि बिदा हुन्छु। नमस्कार।